नमस्कार तथा जय मसीह। मेरा सम्पूर्ण दर्शक तथा श्रोता परिवारहरुमा म गायिका अञ्जु वर्तक। तपाईहरु अहिले IFGF मिडिया ग्रुपको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। नयाँ नयाँ क्रिश्चियन गीतहरु, म्युजिक भिडियोहरु, परमेश्वरको वचनहरु तथा इसाई फिल्महरुको लागि यस च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब अनि शेयर गर्न मैले मोबाइल किन्नु भने मोबाइलले पनि आफ्नो सफ्टवेयरहरू अपग्रेड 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 गराउँदै लान्छ होइन। पहिलाका मोबाइलहरू अहिले छैन, नयाँ मोबाइलहरू आइसके। पहिला लगाउने जुत्ता छैन, नयाँ जुत्ताहरू आइसकेका छन्। सबै कुराहरू अपग्रेड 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 र परमेश्वरले पनि हामीलाई हरेक समय एउटा दुधे बालक जस्तो मात्र होइन तर वृद्धि हुँदै वृद्धि हुँदै अनि वृद्धि हुँदै गएको चाहनुहुन्छ। हामी हरेक क्षेत्रमा हाम्रो विचारहरू पनि माथि माथि वृद्धि हुँदै यर्मियाको पुस्तकले भने जस्तै चिल चाहिँ माथि माथि हामी हाम्रा सोचाइहरू वृद्धि हुँदै मिसन लक्ष्यहरू वृद्धि हुँदै योजनाहरू पनि वृद्धि हुँदै त्यो परमेश्वर चाहनुहुन्छ किनभने उहाँ चाहिँ नयाँ काम गर्न चाहने परमेश्वर हुनुहुन्छ। हामी हाम्रो प्रार्थना सदैव यता उता बिहान बेलुकी दैनिक भोजनको लागि मात्र होइन, भोजन नपाएकाहरूका लागि पनि पुग्न सकोस् परमेश्वर चाहनुहुन्छ। आमेन। साधारण सेवकाई सङ्गति कुरा नहोइन, मिसनको लागि पनि पुग्न सकोस् त्यो चाहनुहुन्छ किनभने परमेश्वर सधैँ सबै व्यक्तिहरूसँग नयाँ काम नयाँ काम नयाँ काम गर्न रुचाउनुहुन्छ। आमेन। र त्यस कारणले गर्दाखेरि हामी हर समय हामी सबैलाई निराकल मनपर्छ, आश्चर्य कर्म। हालेलुया। कतिजनालाई आश्चर्य कर्म मनपर्छ, मेराकल, के कुरा हामी गर्न सक्दैनौँ, के कुरा हाम्रो पहुँचबाट बाहिर छ, जे कुरा हाम्रो बल बुद्धि विवेक धन सम्पत्तिमा असम्भव छ, परमेश्वरले हाम्रो जीवनमा अथवा अरूको जीवनमा हामीद्वारा गर्नुभएको काम के हो मेराकल। होइन, बियोन्ड द मेजर, बियोन्ड द क्यापेसिटी, बियोन्ड दि आवर एक्सपेक्टेसन थट, जे कुरा परमेश्वरले गर्नुहुन्छ मेराकल। त्यस कारणले गर्दाखेरि आज हामी द जेरुसलम भयो, द जेरुसलम फर्स्ट अथवा गड फर्स्ट, आश्चर्य कर्मको लागि होइन अपग्रेडको लागि, परमप्रभुमा फ्रिज हुनको लागि, अथवा जेनेसिसमा हामी फर्क्यौँ भने फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भएका यावत कुराहरूलाई वशमा पार्नको निम्ति हामी हाम्रो सम्बन्ध हाम्रो कनेक्सन चाहिँ ती कुराहरूलाई अधिकार गर्ने मालिका पुग्नुपर्छ भन्ने मान्यता हुन्छ। तपाईँ कुनै पनि एउटा फ्याक्ट्रीको मालिक बन्न चाहनुहुन्छ भने तपाईँले फ्याक्ट्रीको चौकीदारसँग सम्बन्ध बढाएर ठुलो उपलब्धि लिन सक्नुहुन्न। तपाईँले कुनै पनि एउटा खेतमा बाली नाली लगाउनुहुन्छ भने त्यसको कामदारसँग मात्रै तपाईँले सम्बन्ध स्थापित गर्नुभयो भने तपाईँले त्यो खेतलाई आफ्नो कमाइ खाने भाँडोको रूपमा बनाउन सक्नुहुन्न। यसको मतलब चाहिँ तपाईँ मालिकसँग भेटघाट गर्नुपर्छ, तपाईँले मास्टरसँग भेटघाट गर्नुपर्छ, तपाईँ र मैले मास्टरसँग सम्बन्ध बनाउनुपर्छ, मास्टरसँग रिलेसन स्टाब्लिस गर्नुपर्छ, मास्टरसँग कुराकानी गर्नुपर्छ, मास्टरसँग डिल गर्नुपर्छ भन्ने कुरा हो। आमेन। यस कारणले गर्दाखेरि एलियाका परमेश्वर महान कि बालका परमेश्वर महान भनेर एउटा अर्को थापिएको छ। एलियाले मानिसहरूका अघि आएर भने तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छ, यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याऊ, तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याऊ। तर मानिसहरूले केही भनेन, होइन, थुप्रै कन्फ्युजमा बसेका यहाँ मानिसहरू थिए, है, दुवै पक्षका मानिसहरू परमेश्वरबाट केही कुरा चाहन्थे, होइन, आश्चर्य कर्म चाहन्थे, तर उनीहरू दोधारमा थिए। एलियाका परमेश्वर सही हुन् कि र हामीले फलो गरिराखेका परमेश्वर सही हुन्, होइन, धेरैपटक संसारमा हुँदाखेरि हामीलाई पनि यो विषयमा कन्फ्युज हुन्छ कि परमेश्वरले काम गर्नु होला त, कि हामीले विश्वास गरेका परमेश्वरले आश्चर्य कर्म गर्नु होला त, कि हामी अरू मानिसहरूले गर्ने जस्तै गर्ने त, कि अरू मानिसहरूको सिद्धान्त पछ्याउने त, अरू मानिसको विचार पो पछ्याउने हो कि, धेरै मानिसहरूले त त्यसो गरिराखेका छन् त। अनि एलिया र बालका अगमवक्ताहरूको बिचमा एउटा अर्को थापियो कि उनीहरूले एउटा काम गर्नुपर्ने भयो। एलियाले चाहिँ यहाँ स्पष्टसँग भनेका छन्, एलियाले बालका अगमवक्ताहरू भने एउटा साँढे छान,
त्यसलाई 25 को त्यसलाई पहिले तयार पार किनभने तिमीहरु यति धेरै छौ आफ्ना देवताहरुलाई पुकार गरेर आगो चाहिँ नलगाऊ भनेछ अनि आऊ हामी आफ्ना आफ्ना परमेश्वरलाई पुकार गरौ कसका परमेश्वरले चाहिँ स्वर्गबाट आगो खसार यो वेदीलाई वेदीमा राखिएको बलिदानलाई भस्म गर्नुहुन्छ डराउनु हुन्छ हामी उसकै परमेश्वरलाई पछ्याउँ तब बालको नाम लिएर तिनीहरुले बिहान देखि मध्य दिन समय यसो भनेर पुकार हे बाल हामीलाई जवाफ दिनुस् तर केही प्रत्युत्तर आएन अनि आफूहरूले बनाएको वेदीको वरिपरि उनीहरू खुब उफ्रदै नाचे उनीहरूले दस्तुर अनुसार तरबार र भालाले रगत बगुन्जेल आफूलाई चोट पारे मध्यदिन बित्यो साँझको बलिदान चढाउने बेलासम्म उनीहरू कराउँदै बरबराउँदै अगमबाडी कहाँदै गए तर कुनै प्रत्युत्तर आएन न कसैले जवाफ नै दिए न कसैले ध्यानै दियो किन दे वर इन द रङ प्लेस परिश्रम गरे मेहनत गरे खर्च गरे समय बित्यो होइन थुप्रै कुराको लगानी भयो तर उनीहरूका परमेश्वरले जवाफ दिएन होइन एकदमै इम्पोर्टेन्ट कुरा छ यदि कसै मान्छेले गलत स्थानमा गलत ठाउँमा गलत योजना बनाउँछ गलत परमेश्वरको पुकारा गर्छ गलत व्यक्ति गलत फ्रेम गलत कुराको पछि लागेर आफ्नो दर्शन र उद्देश्य प्राप्त गर्न खोज्छ भने उसले धेरै कुराहरू गुमाउनु पर्ने हुन्छ तर केही पनि भएन त्यहाँ बालका अगम भक्तमा त्यहाँ केही पनि हुनेवाला छैन तर हेर्नुहोस् त तब एलियाले सबै 30 पदमा मानिसहरूलाई भने म कहाँ हो तिनीहरू म कहाँ त्यसपछि परमप्रभुको भेद भत्किएको वेदीलाई मर्मत गरे एलियाले 12 ढुङ्गा लिए प्रत्येक ढुङ्गा याकुबबाट आएको एक एक कुलको निम्ति जसका परमप्रभुको यसो भन्ने वचन आएको थियो तेरो नाउँ इस्रायल हुनेछ ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाममा एउटा वेदी बनाए तिनले त्यस वेदीको वरिपरि 15 लिटर जति बिउ जाने ठुलो खाडल खने तिनले दाउरा मिलाए र त्यस साँडेलाई टुक्रा टुक्रा काटेर दाउरामाथि राखे तब तिनले तिनीहरूलाई भने 4 गाग्रा पानी भरेर यो बलि र दाउरामाथि खन्याइदे तिनले भने फेरि त्यसै गर अनि तिनीहरूले फेरि त्यसै गरे तिनले हुकुम गरे तेस्रो खेप पनि त्यसै गर तिनीहरूले तेस्रो खेप पनि त्यसै गरे पानी वेदीका चारैतिर पोखेर खाडल पनि भरियो अब हेर्नुहोस् बलिदानको बेलामा एलिया अगम भक्तले अघि बढेर प्रार्थना गरे हे परम प्रभु अब्राहम इसाक र इस्रायलका परमेश्वर तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ अनि यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भने तपाईँलाई थाहा होस् 38 पदमा के भनेको छ परम प्रभुले तब परम प्रभुको आगो बर्स्यो आगोले बलिदान र दाउरा ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो तब सबै मानिसहरूले यो देखेर तब तिनीहरू भुइँमा घोप्टोभरी कराएर भने परम प्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ परम प्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ हालेलुया धेरै अगमवक्ताहरू त्यहाँ थिए धेरै मानिसहरू थिए तर प्रियहरू उनीहरूले सबै कुराहरू देखे सबै जानेका कुराहरू देखे तर एलियाले एउटा फरक के कुरा देखे भने उनले चाहिँ वेदी भत्किराखेको छ परमप्रभुको उपस्थिति हुने ठाउँ तयारी छैन वेदी लथालिङ्ग भएको छ त्यस कारणले गर्दाखेरि त्यो भत्किएको वेदी प्रार्थनाभन्दा अगाडि कामभन्दा अगाडि योजनाभन्दा अगाडि परमप्रभुलाई पुकार गर्नुभन्दा अगाडि एलियाले निर्माण गरेका छन् आमेन गड फर्स्ट भनेको थियो नि के कुरा बिग्रिराखेको छ एलियाले त्यो देखि बनाए बालका अगमबक्ताहरू बिहानदेखि साँझसम्म कराउँदाखेरि एउटा आश्चर्य कर्म केही पनि भएको छैन जे कुरा भएको थियो एज युजुअल भइरहेछ होइन घाम डुब्न गइरहेको छ साँझ परिरहेको छ चराचुरुङ्गीहरू उडिरहेका छन् जे कुरा सृष्टिमा सिस्टममा बसालिएको थियो त्यो कुरा मात्रै भयो त्योभन्दा बाहिर केही पनि कुरा भएन तर जब एलियाको पालो आए त्यसपछि उनले अरूले गरेको भन्दा फरक प्रकारले गरे प्रियहरू किनभने उनी परमेश्वरका मानिस थिए हालेलुया संसारले जे गरिरहेको छ जे कुरा फलो गरिरहेको छ जे कुरा सिस्टममा थियो जे कुरा बालका अगमबक्ता थियो उनको लागि कुनै ठुलो मतलबको कुरो भएन तर उनलाई थाहा थियो अब मैले गर्नुपर्ने कुरा चाहिँ के हो हालेलुया उनी त्यो परमप्रभु परमेश्वरले दिनुभएको त्यो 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 जुन योजना थियो उनको हृदयमा हालिदिएको कुरा थियो उनले गर्नुपर्ने कुरा थियो त्यो कुरा गरे लजाएनन् पनि हजारौँ मानिसको अगाडि अगमबक्ताहरूको अगाडि अनि त्यसपछि प्रार्थना गरे परमेश्वरको आगो स्वर्गबाट बर्स्यो अनि त्यहाँ पानी त्यहाँको बलिदान र माटै शुद्ध पनि भस्म भएर परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने कुरा त्यहाँ प्रमाणित गर्यो हालेलुया एउटा महत्त्वपूर्ण कुरा चाहिँ आज प्रिय हामी नयाँ वर्षको सुरुवातमा छौँ
हाम्रा थुप्रै कुरा थुप्रै योजना थुप्रै उद्देश्य छ अनि परमेश्वरले हामीलाई विभिन्न क्षेत्र उमेर तह वर्ग अनुसार मतलब मैले भने खोजेको चाहिँ हाम्रा काम अनुसार विभिन्न ठाउँमा राख्नु भएको छ हामी कोही सेवकाईमा छौँ कोही विभिन्न क्षेत्रमा आबद्ध भएर काम गरिरहेका छौँ कोही विद्यार्थी छौँ कोही खेतीपाती गर्छौँ कोही विभिन्न काम व्यवसायहरू गर्छौँ के आज तपाईँ र मेरो दर्शन पुरा गर्न हाम्रा योजनाहरू पुरा गर्न हाम्रो प्रार्थना सुन्न हाम्रा क्षेत्रहरूमा आश्चर्यकर्म देख्न हाम्रो जीवनमा बदलाव भएको देख्न परिवर्तन देख्न नयाँ काम देख्नलाई हामीले परमेश्वरसँग भत्किएको वेदीलाई निर्माण गर्दैछौँ द्याट्स अ च्यालेन्ज है आश्चर्यकर्ममा परमेश्वर गर्नुहुन्छ प्रियहरू उहाँले कहिले पनि हात झिक्नु हुँदैन हुँदैन अथवा उहाँको इच्छा उहाँको महिमाको लागि कहिले पनि खराब हुँदैन आफ्नो मानिसहरूप्रति तर परमेश्वरसँगको कनेक्सन चाहिँ केले निर्माण गर्छ भने सबैभन्दा पहिला परम प्रभु परमेश्वरको आश्चर्य कर्म आउनुभन्दा अगाडि परमेश्वरसँगको सम्बन्ध स्थापित गर्नुपर्छ